ईश्वरको अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई लोकतान्त्रिक आन्दोलनको प्रभावलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ। र ती सबै सांसदहरू, प्रत्येक सभाका सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिसभाको रक्षा गर्न र आफैलाई बचाउन, जोगाउन प्रतिसभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्, त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिसभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्, फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भने ठानेर जाल जेल षड्यन्त्र कसैले नगरोस्, जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। त्यसैले हाम्रो पार्टी नेपालको राष्ट्रियताको, नेपालको लोकतन्त्रको, नेपालको कम्युनिस्ट आन्दोलनको, सामाजिक परिवर्तनको अगुवा शक्ति हो। यो अगुवा शक्ति र मूल प्रभाव पनि भएको हुनाले त्यही दिशामा हामीले अगाडि बढ्नुपर्छ। अहिले म यति भन्न चाहन्छु कि युवाहरूको भविष्य युवाहरूको हो र युवाहरूले सुन्दर भविष्य बनाउनका लागि आफू असल हुन सक्नुपर्छ। यसर्थमा युवा विद्यार्थी साथीहरू, तपाईँहरू बिहानका उदाउँदा सूर्य हुनुहुन्छ, त्यो बिहानको उदाउँदो सूर्य जस्तै जीवन शक्तिले ओतप्रोत हुनुहुन्छ, ऊर्जाले ओतप्रोत हुनुहुन्छ, तपाईँमा त्यो शक्ति छ, ताकत छ, त्यसलाई सृजनशील रूपमा उपयोग गर्नुहोस्।